त खालि उनीहरूको बच्चा बच्ची मात्र आएछ। यो माइक कसले ल्याए यहाँ? यति मुन्छेले त भाषण त म कानमै भन्दिनँ। कस्तो छ छक्का पन्जा चारको ओपनिङ? नमस्कार दर्शकबिन, मस नेपाल टिभीको यो फिल्मी ब्रेकिङ न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म चेतमान बाटा। आजबाट देशभरका हलहरूमा रिलिज भएको नेपाली फिल्म छक्का पन्जा चारको सुखद कमाई भर गरेको छ। यसअघि तीन सिरिज नै सुपरहिट भएकोले पनि यो फिल्मलाई लिएर दर्शकमा प्रतीक्षा र उत्साहित थिए। फिल्मको बुकिङ अपेक्षित नभए पनि बिहानैदेखि दर्शकको चाप पनि हलमा बढ्न थालेको थियो। मध्याह्नदेखि पनि फिल्मको पिकअप लिएको छ। फिल्मको बुकिङ हेर्दा पनि बेलुकी र राति सोचहरू समेत हाउसफुल हुने पक्का रहेको छ। फिल्म हेरेर फर्केका अधिकांश दर्शकहरूले यसको कथावस्तु, प्रस्तुति, कलाकारहरूको अभिनयलाई उत्कृष्ट भनेका छन्। दर्शकको वर्ड अफ माउथका कारण पनि फिल्मको आगामी दिनहरूमा उच्च कमाई गर्ने छलङ देखिएको छ। हेमराज विष्टको निर्देशनमा तयार गरिएको यो फिल्ममा दीपक राजगिरी, केदार खिमिरी, बुद्धि तामाङ, दिपाश्री निरुला, बेनिसा हमाल, मलिना जोशी लगायतले कलाकारहरूले अभिनय गरेका छन्। फिल्मले नेपाली फिल्म क्षेत्रमा फेरि एकपटक हलचल ल्याइदिएको छ। यो साता केही सार्वजनिक बिदा समेत परेकोले फिल्मलाई फाइदा हुने पक्का रहेको छ। दर्शकहरू हलमा फर्केपछि बिहानैदेखि यसका कलाकारहरू दीपक राजगिरी, दिपाश्री निरुला, केदार घिमिरे, बेनिसा हमाल हलमा डौडहा मचिएको छ।